हेलो साथीहरु, तपाईहरुलाई मेरो यो अनबक्सिङ च्यानलमा धेरै स्वागत छ। आज मैले दराजको एउटा प्रोडक्ट अनलाइन अर्डर गरेर अनबक्स गर्न गइरहेको छु। मैले धेरै ठाउँमा सुनेको रिभ्यूहरु पढेको दराजको प्रोडक्ट आउँदा ब्रोकन अथवा टुटेको फुटेको हुन्छ। त्यही बारेमा अनुसन्धान गर्नको लागि यो प्रोडक्ट अर्डर गरेर अनबक्स अनि रिभ्यू दिन गइरहेको छु। प्लिज यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। You on the product. Packaging का राम्रै छ, कस्तो छ हेर्नु। यो चाहिँ घरमा या बाहिर कतै हजुरहरुलाई काम लाग्ने सामान हो। हेर्दाखेरि चाहिँ अनलाइन जस्तो गर्दा त त्यस्तै नै छ, फुटेको जस्तो देख्दैन। यस्तो रहेको छ हाम्रो अर्डर गरेको प्रोडक्ट। जति अर्डर गरेको थियो त्यति नै छ। हेर्दा चाहिँ राम्रै जेन्युन नै छ प्रोडक्ट चाहिँ। कतै के टुटेको फुटेको देखिँदैन। यो हामीले घरमा केही सामानहरु बिग्रियो या नटहरु लुज भयो भने हामीले त्यही युज गर्न सकिन्छ। प्रोडक्ट राम्रै नै छ, हामीले जस्तो अर्डर गरेको थियो त्यस्तै नै छ। हजुरहरुको अगाडि नै छ सामान, त्यस्तो रहेको छ। अन्तिमसम्म भिडियो हेरिदिएकोमा धेरै धन्यवाद।